हेलो गाइज वेलकम ब्याक टु माई न्यू डे न्यू ब्लग। होप यु गाइज सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि सो आज चाहिँ हामी घुम्न जानु लाग्यो। फर्स्ट अफ अल त हामी बस पार्क जान्छौँ। बस पार्कमा गएर एउटा टिकट लिनुपर्ने छ। सो अनि त्यसपछि हामी कता कता जान्छौँ त्यो त थाहा छैन, तर पनि हेर्दै गर्नु होला हामी कहाँसम्म घुम्दो रहेछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ है। सो यो चाहिँ हाम्रो 24 कोटे हो, अहिले बनेको नयाँ 24 कोटे हो। सो अब हामी यहाँबाट चाहिँ पारस बस पार्क जाँदैछौँ। पारस बस पार्क पुगेपछि एउटा टिकट लिन्छौँ र हामी सिधै कहाँ जान्छौँ भने नारायण जान्छौँ होला होइन त। नारायण गएर यसो एउटा त्यहाँको एउटा सर्ट हानौँ, अनि त्यसपछि रमाइलो पनि हुन्छ अनि केही कुराहरू पनि खाउँला। यो अहिले चाहिँ हाम्रो बाटो बनिसकेको छ है, यस्तो पुरै बाटो बनेर बस पार्क आउन लाग्यो। यहाँबाट चाहिँ राइट लागेर जानुपर्छ। यो चाहिँ पारस बस पार्क जानको लागि चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ। अब हामी राइट लाग्दैछौँ। नजिकै छ हाम्रो पारस बस पार्क। यसलाई नै हो हाम्रो पारस बस पार्क भन्ने चाहिँ होइन। टिकट काउन्टर त उता होला नि। हेलो गाइज, हामी चाहिँ दाजुभाइ बस पार्क आइसक्यौँ है। यो चाहिँ हाम्रो बस पार्क हो। सर देख्न सक्नुहुन्छ हाम्रो बस पार्क। यो चाहिँ हाम्रो बस पार्क हो है। यस्तो छ अनि यहाँ एउटा बस जानु लागेको छ। सो हामी चाहिँ टिकट काउन्टरमा जानु लागेको हो। सुनिरहेर म अब कहाँनिर टिकट काउन्टर you.
तल आइसक्यौँ। गाइस हामी चाहिँ अब नारायणतिर जानु लाग्यो दाजुभाइ। सो हामी उता काउन्टर गएर पनि आइसक्यौँ। अनि गाडी चाहिँ पाएन, अब भोलि केही उपाय गरेर बनाउने भन्ने कुराले चाहिँ अब हामी जानु लाग्यौँ नारायणीको तिर। यो चाहिँ हो हाम्रो सही चोक, लाइन चोक सही चोक हो। सो अब हामी यहाँबाट चाहिँ राइट लागेर जान्छौँ। अगाडिबाट माथिबाट जाने, यताबाट जाने भन्यो। सो यहाँबाट पनि जानु दिन्छ है हाम्रो नारायणीको तिर। यो चाहिँ नारायणीको पुल है गाइस। नारायणीको पुल हेर्न सक्नुहुन्छ, बबाल छ है बबाल। राइट लागेको इन्जोय गर्नको लागि धेरै पछि भन्नु होइन दाजुभाइ, फेरि सुरु। भ्लग हानेको हामीले आजसम्म भ्लग हानेको थिएनौँ। सो आज चाहिँ फर्स्ट भनौँ धेरै पछि, आफ्टर लङ टाइम पछि है। महिना 20 होला, 20 हो। 2021मा हुनुपर्छ क्या। त्यसपछि अहिलेसम्म हामीले कुनै पनि भिडियो भ्लग बनाएको थिएनौँ र आज चाहिँ हाम्रो टाइम मिल्यो भनौँ। सो अनि आज चाहिँ हामी यसो भ्लग बनाउन निस्केको। अब यताबाट नारायणतिर जान्छौँ। नारायणतिर गएर युवराज त गाडी चलाउँदै होला नि। ड्राइभर हो नि त नि आजभोलि त। सिधै हाल्नु हामीले फुल भिडियो बनाउँछौँ। फुल स्पेस पुरै छ।
नारायण जाने बाटो बिजी नै छ यहाँ चाहिँ। अगाडि बढ्यो मेरो त 1 month भयो होला। अलि अगाडि गइदिने कि कसो त्यो माथिपट्टि यो कहिले यस्तो पढ्नु कि के हो थाहा छैन। सो गाइस अब हामी चाहिँ आइपुग्यौँ नारायणीको टी हेर्न सक्नुहुन्छ। सुमित दाइ पार्किङ गर्न लाउनु भएको छ। सो यहाँनिर चाहिँ जहिले नारायणीमा यस्तो हुन्छ कि हेर्नु है, म नजिकै गएर देखाउँछु। सो यतातिर स्टलहरू धेरै छ है, नारायणीको स्टलहरू है। सो अब हामी चाहिँ एकछिन घुम्छौँ दाजुभाइ, सर ल जाउँ अगाडि बढी जाउँ। Let's go guys, let's go. स्नान गर्ने हो टिकट काउन्टर पहिलाको हो नि, हेर्नु न यहाँ हेर होइन एकचोटि हेर्नु। सो गाइस यस्तो छ है, सबजना चिल बाटोमा आउनुहुन्छ, भक्तहरूलाई सायद हामी चाहिँ अब एकैछिन हावा खान जान्छौँ सर र नारायणी। ओके गाइज तपाईँको त टाइम नै मिल्दैन कि होइन नारायणी गाइज। त्यहाँ हेर्नुहुन्छ बस सर घुमेको, धेरै खाली भयो चाहिँ धेरै खाली भयो नि है रहेछ कि नारायणी बस पुरै बगेर कि सुकेर है। हामी चाहिँ अब एउटा मिठो पानीपुरी बाटो जानु कहाँ जानु त त्यो स्टल यस्तो र हाम्रो त्यो स्कुटी नजिकतिर जाने कि यतै खाइदिनु हुन्छ। हामी एकछिनमा घुमेर आउँछौँ है। 2 नम्बर गेट हो।
हुँदैथिएको छ है। चटपट पानीपुरी खान्छौँ, दाइलाई पनि टेस्ट गराइदिनु पर्ने छ। अलिकति आगो बालेको ठाउँतिर जाऊँ भनेर खोजिरहेको छु, पाइरहेको छैन। चटपट पानीपुरी, चटपट पानीपुरी होइन गाडी गुडेर नै हिँड्छ होला क्या गाडी। चटपट पानीपुरी खान्छौँ। आगो यहीँ बस्नु चट्ट हामीले यो स्टलमा आएर चटपट पानीपुरी खान्छौँ। चटपट पानीपुरी कहाँ हुन्छ? यहाँ बसेर खाँदा नि हुन्छ नि। ल पहिला चटपट बनाइदिनु अनि पानीपुरी बनाइदिनु है। अब हामी दाजुले है पानीपुरी र चटपट खान्छौँ। फेरि अनि त्यसपछि भेट्छौँ। सो गाइस हाम्रो चटपट चाहिँ आइपुगिसक्यो है। सुमित दाइले अब ट्राई गर्नु आफ्ना हर आइसक्यो अरे। ल गाइस ट्राई दिनु नि त। ल टेस्ट दिनु त कस्तो छ। दामी छ नि। मिठो एक बाइट हान्छ है गाइस। भाइले बोला खाए भिडियोमा नारायणको स्पेसल दहीबडा बनेको। यसलाई चाहिँ के भन्छ? यसलाई दहीबडा भन्छ। दही दही बडा बडा। ल तिम्रो पानीपुरी चटपट पसल भन्नु नि त। ल मेरो ब्लगमा मेरो नारायणको साइडमा पण्डित पानीपुरी सेन्टर मिठो मिठो चटपट पानीपुरी दहीपुरी आउनु होला। ल ठिक छ है। लगाइ जस्तो है बाबा। ल अब टेस्ट हान्नु बाँकी छ। हाम्रो पानीपुरी सरी हाम्रो पनि सकेको छैन क्या। सकेको छैन। त्यो सकेपछि मात्रै हामी त्यो ट्राई गर्नेछौँ। दही पकडा कि के भन्दै थियो है। धेरै भएको थियो नभेटेको। धेरै भयो थियो नभेटेको। नेक्स्ट भ्लगमा चाहिँ हामी भेट्नुपर्छ। हाम्रो त्यही कन्टेन्ट बनाएर चाहिँ हामी भेट्नेछौँ। मिलाउँदैन हो नि त। अस्तिकोलाई मैले धेरै मिस गरेको छु। गफ त हुन्छ धेरै भयो। अहिले गफ नै नभए अस्ति 1 महिना अगाडि म्यासेज गरेको थियो। त्यो बेलामा रिप्लाई गरेन। पछि रिप्लाई गरेन। अनि बिजी भयो होला। त्यसपछि कुरै भएको छैन। ल बाबु लिएर
बनाएको छ चत्तर पानीपुरी। सो त्यति बेला चाहिँ हामीले यो पहिलाको साथीहरूको मिस गरिरहेको है। पहिला हामी जुन लकडाउनतिरको कतिको घुमेर हिँड्थ्यो नि त त्यही साथीहरू नै हो। दाइलाई पनि अनि आस्ती युवराज अनि मिलन दाइ दहीपुरी यहाँ के बन्छ बाह्रको मिठो हुन्छ कि पुरी मिठो हुन्छ त्यही सो अब हामी चाहिँ दही 12मा भेट्छौँ है त। चाट मसला जलजिरा बिरयानी अब तपाईँको हल्का माथिबाट धनिया माथिबाट हल्का गुलियो सस त्यसलाई के भन्छ दहीपुरी यसलाई दहीपुरी भन्छ अघि हेर्नुभएको त्यो दहीबाट रेडी भयो तपाईँको दहीपुरी रेडी भयो यस के लिए मेरा थोड़ा थोड़ी को 20,000 रुपए आए हो स्कूल में अब पढ़ाऊंगा वो से एक स्कूल में छैन दाइला मास्टर बोलाएको हेर्नु न मास्टर बोलाएको लाग्ने पाउ दही हुन्छ कि पिरो भएको चाहिँ ल्याउँदा हुन्छ कि पैसा लाग्छ हैन
बेड चाहियो, तिमीले चाहियो, मेन चाहियो, अनि बुझे चाहियो, चटनी एउटा स्विट हुन्छ, एउटा ग्रिन चिली, छुट्टा छुट्टै गर्ने तपाईँको सब बनाइसकेपछि पुरीमा एउटा आलु हाल्ने, खाइहाल्नु दामी हुन्छ घरमा सामग्री चाहियो है। पैसा निकाल्न जाँदैछौँ। पैसा त खासै धेरै छैन, तैपनि भोलिको लागि पैसा निकाल्नु पर्ने भनेर पैसा भनेको त्यही हुन्छ। सब सेन्टर बन्द के को होला एनएनबी को हामी अब एकछिन पैसा निकालेर जाडो भयो कि टाढो भयो। अब हामी चाहिँ एक राउन्ड हामीले भनेको एक राउन्ड लाग्छ। एक राउन्ड यो चाहिँ कुन बाटो भन्नु होला होइन, तपाईँले थाहा छ कि थाहा छैन होइन। 70 क्याम्पस चौकको बाटो कस्तो खतरादेखि है यसलाई देखेर हल झुक्राइदिनु भिडियो पनि खासै धेरै बनाएको छैन होइन, भाइ तपाईँलाई थाहा छ यहाँको घर पुरै इलिगल थियो अरे नि त, यो चोकको घर त्यही भएर भत्काएको थियो। कति भाडा उठायो अरे, कति उ थियो अरे, भाडा तिरेर उ गरेको अरे, कमाउनु कमायो भन्दै थियो इलिगल भनेर। माथि लाग्नु अनि माथिबाट तल पर्नु। माथि घुम्नु
अगाडि जानुपर्ने हुन्छ। विक्रम पाण्डेको ओह्रालोमा हजुर माथि हो त्यहाँबाट होइन माथिबाट माथिबाट त कति बेला ठाउँमा अब विक्रम पाण्डे ओह्रालो आइपुगिसक्नु कोही हुनुहुन्छ भने राम्री राम्री मान्छेहरू पनि मिलिरहेको छ है यतातिर। भयो भन्दैमा दिन्छ केटाहरूले। विक्रम पाण्डेको कालो ओह्रालो जे भने नि हुन्छ। हामी त्यहाँ आइपुगिसकेको छौँ। चोकमा आइपुग्यो है। चोकमा सरलाई एक राउन्ड हानिन्छ अब फेरि। सुन्दालाई ऱ्यान्डम भ्लग चलेको छ। हामी यत्तिकै भ्लग गर्दै हिँडेको हो क्या। साथै चाहिँ अब भ्लग गरिदिउँ भन्ने हिसाबले चाहिँ अनि यत्तिकै हामी ऱ्यान्डम भ्लग भनौँ होइन ऱ्यान्डम भ्लग बनाउँदै हिँडेको हो। सो आज चाहिँ हाम्रो फाइनल्ली टाइम मिल्यो भनौँ अथवा दुईजनाको गेट टुगेदर भइयो। अनि आज हाम्रो भ्लग रेडी भएको छ। चाँडै नै हाल्नु नि फेरि है। भाँडेर रात गरी नसुति दिन सर्क हुन्छ म्युजिक ढ्याङ्डुङ गरेर ढ्याक्क हाल्नु पऱ्यो। अनि त्यसपछि अब हामी कता जान्छौँ? वकमै हाल्नु। खासमा त अब त्यही हो भ्लग। अब सबैजनाले मन पराइदिनुहुन्छ भने राति भयो भने जे जस्तो भयो भने हाम्रो भ्लग चाहिँ
चाहिँ बनाउन छोडेको अनि त्यही भएर चाहिँ यो कुन ठाउँ हो भन्ने कुरो नि तपाईँहरूलाई थाहा छ होला है। हामी त अब यस्तै हो ऱ्यान्डम भ्लग हान्दैछौँ, त्यही भएर हामीलाई अलिकति हुन्छ नि कन्टेन्ट भन्दा नि अलिकति टाइम चाहिएको छ क्या हामीलाई। सो त्यही भएर चाहिँ अब हामीले टाइमको लागि भए पनि हामीले भ्लग बनाएको छौँ। अहिले उता जम्मा गाडीले हामीलाई फेरि यहाँ हाम्रो रोड रोडै हिँड्छ माथि नै। अनि अघि चाहिँ हामीले राइडमा गरेर चाहिँ मैले चाहिँ हामीले वाकमा गरिदिरहेको छौँ। अलिकति माथि पुगेर फर्किन्छ गरेर अनि भिडियोलाई चाहिँ अब अलिकति फुलफिल बनाइदिउँ भनेर चाहिँ हो। त्यही नै हो। अब कहाँसम्म पुगिन्छ हामी? 14 अझै 20 मिनट छ। 20 मिनट छ। सो हामी चाहिँ राइड लागेर यता घुम्दै हराइदिन्छ। यस्तो त्यो के भन्छ अरे रियालिटी भर्सेस एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या। गर्छु भनेर चाहिँ गयो तर रियालिटीमा गएर चाहिँ सकिएन। तर अब ल हाम्रो त्यो अब होलीमा चाहिँ सबैले आउनु नि त। त्यो दिनमा चाहिँ 2टा भ्लग बनाउनुपर्छ दाजुभाइको। अनि त्यो दिन चाहिँ सर र कहाँ जाने हो एउटा मेन पोइन्ट बनाऊँ, त्यसपछि अनि सबैलाई इजी हुने टाइपले जाने हो। त्यसपछि हाम्रो भ्लग त यसरी बनिहाल्छ, रमाइलो हुन्छ। त्यो भ्लग चाहिँ 2टा बनाउँछ हामीले। मलाई बानी परिसक्यो, कहिले पाइन्छ टाइम, कहिले हुन्छ जस्तो हुन्छ कन्टेन्ट नपाएर। त्यही त आफूले बनाउने हो, त्यही त अब के सोच्ने हुन्छ नि त। सो गाइज अब हामी चाहिँ औषधि लिन आएको। सो अब त्यो किनेर हामी फेरि फर्किन्छ। सुमित दाइले औषधि किन्न बिर्स्यो भनेर चाहिँ भनेर फेरि फर्केर आएको हामी यहाँ।
सो अब एकछिनमा हामी औषधि किनेर फर्किन्छौँ अहिले गाइस। हेलो गाइस, अब चाहिँ हाम्रो घर जाने बेला पनि भइसकेको छ। सो अनि अब हामी दाजुभाइ छुट्टिने बेला पनि भइसकेको छ। हामीलाई अब घर जानुपर्ने हुन्छ र म पनि घर जानुपर्ने हुन्छ। सो त्यो भएर चाहिँ हामीले अब भिडियोलाई इन्डिङ गर्छौँ। अनि हाम्रो भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनु होला र राम्रो लागेमा सेयर गरिदिनु होला अनि छोटो मिठो कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। र अब हाम्रो नेक्स्ट भिडियो चाँडै नै आउँदैछ अनि त्यही हो दाजुभाइको है। अनि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ बिदा माग्न चाहन्छु। हामी दुई दाजुभाइ गरेर नेक्स्ट भिडियो नेक्स्ट गाइज, लभ यु गाइज, बाई बाई।